साथीहरु, यस भिडियोमा हामी सब्जेक्ट अकाउन्ट को एउटा इम्पोर्टेन्ट च्याप्टर जर्नल एन्ट्री वा रेकर्डिङ फर फिक्स्ड एसेट्स को बारेमा अध्ययन गर्नेछौं। त्यसको कन्सेप्ट र त्यसको रुल्स को बारेमा यस भिडियोमा हामी अध्ययन गर्नेछौं। सबभन्दा पहिला जर्नल एन्ट्री को कन्सेप्ट बुझ्नुभन्दा पहिला म तपाईलाई एउटा इक्जाम्पल सहित प्रश्न पार्छु। हामीहरुको शरीर, मानवको शरीर एउटा सानो सेलको संयोजन भई तन्तुबाट प्रणालीबाट शरीरको विकास भएको हुन्छ। त्यसपछि हाम्रो शरीर समाजमा, वातावरणमा आफ्नो गुण देखाउँछ, आफ्नो व्यवहार प्रकट गर्छ। त्यस्तै नै अकाउन्टले विभिन्न बिजनेसमा आफ्नो गुण देखाउनको लागि जर्नल एन्ट्रीको अति नै आवश्यक हुन्छ। जर्नल एन्ट्रीको ज्ञान भएन भने, जर्नल एन्ट्री को राम्रोसँग कन्सेप्ट थाहा छैन भने अगाडिको च्याप्टरमा विभिन्न न्युमेरिकल प्रब्लम्सहरु आउन सक्छ। बिजनेसको ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्न सिस्टमेटिक तरिकाले, साइन्टिफिक तरिकाले एउटा फर्मेटमा प्लट गरी बिजनेसको प्रॉफिट एन्ड लस डिटरमाइन गर्न गाह्रो पर्छ यदि जर्नल एन्ट्री को रुल थाहा छैन भने। सो यस भिडियोमा म जर्नल एन्ट्रीकै रुल, जर्नल एन्ट्रीकै कन्सेप्ट बताउने छु। सो कृपया यस भिडियोलाई मिस नगर्नुहोला। जर्नल एन्ट्री को दुईटा मेथड हुन्छ। हामी कुनै पनि मेथड को अप्लाई गरेर फाइनान्शियल ट्रान्जेक्सनलाई रेकर्ड गर्न सक्छौं। पहिलो मेथड ट्रेडिसनल मेथड। ट्रेडिसनल मेथडले तीनटा अकाउन्ट क्याटेगोराइज गरेको छ: पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट। पर्सनल अकाउन्टले भन्छ द रिसिभर भए डेबिट गर्छु, द गिभर भए क्रेडिट गर्छु। द रिसिभर लाई डेबिट, द गिभरलाई क्रेडिट। फर एक्जाम्पल्स, नेम अफ पर्सन्स, various organizations, the name of various bank, etc. त्यसैगरी रियल अकाउन्ट को रुल्स अनुसार what comes in debit and what goes out credit. For examples, furniture, land, बिल्डिङ, क्याश, यी सबै लङ टर्म एसेट्स हो। यदि यी एसेट्स हाम्रो बिजनेसमा आयो भने डेबिट गर्छु, गयो भने क्रेडिट गर्छु। त्यसैगरी लास्ट अकाउन्ट इज नोमिनल अकाउन्ट। नोमिनल अकाउन्टको भनाइ अनुसार अल एक्सपेन्सेस एन्ड लसेसलाई डेबिट गर्ने, अल इन्कम एन्ड गेनलाई क्रेडिट गर्ने। त्यसैगरी अब लागौं हामी दोस्रो मेथडमा। दोस्रो मेथड मोडर्न और अकाउन्टिङ इक्वेसन हो। यसको भनाइ अनुसार यदि अल एसेट्स, एक्सपेन्सेस एन्ड लसेस इन्क्रिज भयो भने, रेज भयो भने डेबिट गर्ने र त्यही एसेट्स, एक्सपेन्सेस एन्ड लसेस यदि डिक्रिज भयो भने, फल्स भयो भने क्रेडिट गर्ने। त्यसैगरी अल लायबिलिटीज, इन्कम एन्ड क्यापिटल इन्क्रिज भयो भने क्रेडिट, डिक्रिज भयो भने
डेबिट गर्ने, यो चाहिँ मोडर्न एप्रोचको रुल्स हो। हामी यी दुईटा एप्रोच मध्ये कुनै एउटा एप्रोचको प्रयोग गरी विभिन्न बिजनेस ट्रान्जेक्सनलाई जर्नल एन्ट्रीमा प्लट गर्न सक्छ। अब हामी रुल्स पढ्यौं। रुल्स पढिसकेपछि अब हामी लागौं कि केही धेरै जस्तो बिजनेस ट्रान्जेक्सन्समा अनेकौं प्रकारका पोइन्टहरू आउँछ, त्यसको नेचरहरू बुझेर प्लट गर्नुपर्ने हुन्छ। सो त्यस ट्रान्जेक्सनमा के कस्ता पोइन्ट्सहरू, के कस्ता नेचरहरू आउँछ त्यसको बारेमा म बताउन, म तपाईलाई सिकाउन गइरहेछु। साथीहरू, यदि ट्रान्जेक्सनलाई जर्नल एन्ट्रीमा तपाईले रेकर्ड गर्न गइरहेछौ भने त्यस ट्रान्जेक्सनमा ध्यान दिएर सुन्नुस्, त्यस ट्रान्जेक्सनमा यदि नेम अफ पर्सन छ भने त्यस्तो ट्रान्जेक्सनलाई क्रेडिट ट्रान्जेक्सन बुझ्नुपर्छ। त्यस ट्रान्जेक्सनमा नेम अफ पर्सन र क्याश दुवै इन्भल्भ छ भने त्यस्तो ट्रान्जेक्सनलाई क्रेडिट भन्नु पर्दैन, त्यसलाई क्याश ट्रान्जेक्सन बुझिन्छ। त्यसैगरी यदि ट्रान्जेक्सन्समा क्याश नदिएर, नेम अफ पर्सन नदिएर, नेम अफ अर्गनाइजेसन्सको नाम नदिएर मात्र क्रेडिट तोक्यो भने त्यस ट्रान्जेक्सनलाई क्रेडिट ट्रान्जेक्सन भनेर बुझिन्छ। पहिलो पोइन्ट हो ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्ने। यदि यस्ता केसहरू आउने गर्छ ट्रान्जेक्सनमा, सो यी पोइन्ट्स हामीले याद गर्नुहोला। अर्को पोइन्ट, यदि ट्रान्जेक्सनमा लङ टर्म एसेट्सको नाम छैन भने त्यस्तो ट्रान्जेक्सनलाई पर्चेज या सेल्स भनेर जर्नल एन्ट्रीमा रेकर्ड गर्नुपर्छ। यदि लङ टर्म एसेट्स छ भने, जस्तै लङ टर्म एसेट्स के भयो? लङ टर्म एसेट्स फर्निचर, बिल्डिङ, ल्यान्ड, यी सबै चाहिँ लङ टर्म एसेट्स हो। यस्ता एसेट्स यदि ट्रान्जेक्सनमा छ भने एसेट्सकै नाम लेखेर जर्नलाइज गर्नुपर्छ। एसेट्सकै नाम लिएर एसेट्सकै नामबाट हामीले फर्मेटमा डेबिट र क्रेडिट गर्नुपर्छ। त्यसैगरी अर्को थर्ड पोइन्ट, यदि ट्रान्जेक्सनमा फुल सेटलमेन्ट छ भने, फुल सेटलमेन्ट देख्यो भने तुरुन्तै बुझ्ने, तुरुन्तै जान्ने कि त्यस ट्रान्जेक्सनमा डिस्काउन्ट दिइरहेछ, डिस्काउन्ट भनेर भनिरहेछ। त्यसैगरी यदि ट्रान्जेक्सनमा ट्रेड डिस्काउन्ट छ भने, यदि ट्रान्जेक्सनमा ट्रेड डिस्काउन्ट दिएको छ भने ट्रेड डिस्काउन्टलाई कहिले पनि जर्नल एन्ट्रीमा रेकर्ड गर्नु पर्दैन, किनभने ट्रेड डिस्काउन्ट डाइरेक्ट बिल भ्यालुबाट डिडक्ट गरिन्छ। सो त्यसलाई जर्नल एन्ट्रीमा रेकर्ड गर्नु पर्दैन। यस्ता कन्सेप्ट यदि बुझ्यौ भने हामीले भेरियस ट्रान्जेक्सनलाई, अनेकौं प्रकारका फाइनान्सियल ट्रान्जेक्सनलाई जर्नल एन्ट्रीमा सहज, सरल, सफल तरिकाले रेकर्ड गर्न सक्छौ। भाइ बहिनीहरू, केही इम्पोर्टेन्ट वर्ड्सहरू अझ बाँकी छ। ती वर्ड्स यस प्रकारको छ। यदि मानौ हामी बिजनेसम्यान हौ, बिजनेस खोल्या छौ नाफा कमाउनको लागि, ट्रान्जेक्सनलाई पर्चेज र सेल्स गर्नको लागि। सो यदि बिजनेसमा हामी पैसा इन्भेस्टमेन्ट गर्छौ
बिजनेस चलाउनको लागि, विभिन्न र मेटेरियल किनेर आफ्नो बिजनेसमा ल्याउनको लागि, त्यसलाई प्रोसेसिङ गरेर सेल्स गर्नको लागि। सो अब त्यस बिजनेसबाट त्यस बिजनेसमा भएका एसेट्सहरू या क्याश होस् या विभिन्न एसेट्स गुड्स होस्, कुनै एउटा यदि झिक्यो, ओनरले भन्नुको मतलब बिजनेस म्यानले आफ्नो पर्सनल युजको लागि त्यसलाई जर्नल एन्ट्रीमा ड्रोइङ अकाउन्ट डेबिट लेखेर रेकर्ड गर्नुपर्छ। त्यसैगरी यदि प्राइभेट युज, डोमेस्टिक युज नभएर यदि अफिस युजको लागि क्याश झिक्या छ भने या गुड्स झिक्या छ भने, त्यस्तो अवस्थामा क्याश या गुड्सकै नाम लेख्नुपर्छ। हामीले ड्रोइङ लेखेर रेकर्ड गर्नु पर्दैन। ड्रोइङ मात्र पर्सनल युज, डोमेस्टिक युज, प्राइभेट युजको लागि मात्र ड्रोइङ अकाउन्ट डेबिट गर्नुपर्छ। अब यी हामीलाई ड्रोइङ डेबिट र क्रेडिटको बारेमा थाहा भयो। अब हामी यस पोइन्ट्सको, यस इम्पोर्टेन्ट नेचर पोइन्टको हामी अध्ययन गरी, विश्लेषण गरी कुनै पनि ट्रान्जेक्सनलाई सजिलैसँग बुक्स अफ अकाउन्टमा रेकर्ड गर्न सक्छौँ। सो अब हामी त्यस ट्रान्जेक्सनको नेचर बुझे, कसरी त्यस ट्रान्जेक्सनलाई बुक्स अफ अकाउन्टमा रेकर्ड गर्नुपर्छ, त्यसलाई फर्मेटमा कसरी प्लट गर्नुपर्छ भन्ने बारे बुझ्नको लागि म अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।